पढिन्छ त्यो मैले भने त्यसमा बाँकी रहेको कुरा भनेको चाहिँ मैले जस्तै यहाँ त्यो के अरे डिफ्लेक्सन अफ भर्टिकल यी कुराहरू मैले चाहिँ त्यो डिफ्लेक्सन अफ भर्टिकलहरू त्यसपछि चाहिँ अरू टर्महरू छ नि त्यहाँ त्यो टर्महरू मैले चाहिँ रोशन सरकोमा डिप हुनाले किनकि सरको त्यो रिलेटेडै सब्जेक्ट रहेछ किनकि जियोडेसी भनेको चाहिँ अर्थको मेजरमेन्ट एस्ट्रोनोमिकल मेनली टपिक नै तिनै हो अनि त्यसपछि तिम्रो टाइम सिस्टम पनि पढ्छ तिमीले त्यहाँ टाइम सिस्टममा पढ्दा पनि तिमीले विभिन्न टर्महरू पढ्छौ के हो त्यतिखेर पढ्न पर्ने हुनाले चाहिँ मैले त्यो डिफ्लेक्सन अफ भर्टिकल भन्नेलाई चाहिँ पढाएन डेरिभेसन सहित हुन्छ त्यसपछि चाहिँ अर्को त्यो ल्याप्लेस स्टेसन भनेको के हो भन्ने कुरा तिमीले सर पढ्यो अझ हाम्रो चाहिँ त्यो नेसनल जियोलोजिक नेटवर्कमा चाहिँ जस्तै मैले भने नगरकोटमा ल्याप्लेस स्टेसन छ भने त्यहाँ कसरी काम गरिएको थियो भन्ने कुरा चाहिँ हामीले त्यहाँ मात्र नभइकन अरू जुन सातवटा छ भनेको थिएँ नि मैले ल्याप्लेस त्यहाँ चाहिँ किन ल्याप्लेस राखिएको थियो भन्ने कुरा चाहिँ च्याप्टरमा हामीले चाहिँ त्यो जियोलोजिक नेटवर्कमा नि पढिन्छ अब ट्रायंगुलेसन पहिला पढेको ट्रायंगुलेसन हजुर ओके के अरे सरले हिजो पढाउनु थियो त्यो डिफ्लेक्सन अफ भर्टिकल चाहिँ डिफाइन गरेर छोडिदिनु अर्को सेममा चाहिँ प्रुभ गर्न पर्छ भनेर छोडिदिनु हो कि प्रुभ गरिदिनु छैन ठिक छ भन्न खोजेको हाम्रोमा पनि डिफ्लेक्सन अफ भर्टिकल भनेर डिफाइन मात्र छ प्रुफ छैन भने सरले स्टार अब्जर्भेसनहरू पढाउनु भएन स्टार अब्जर्भेसनहरू पढ्यो तिमीहरूले छैन त्यो त अब आउँदैन बिस्तारै भनेपछि त तिमीले त्यो जियो टु लेफ्ट साइडको नर्मलको त्यो जुन डिफरेन्स हुन्छ त्यसलाई डिफ्लेक्सन अफ भर्टिकल हुन्छ भनेर पढ्यौ त्यति पढ्यौ त्यति हो सर ल होइन हाम्रोमा पनि हाम्रो के अरे सर्वे नेटवर्कमा पनि डिफ्लेक्सन अफ भर्टिकल भनेर त्यति नै छ हामीलाई त्यहाँभन्दा बढी टर्म चाहिँदैन र पछि चाहिँ हाम्रो को तिमीलाई अब पछि यो के अरे जुन कोअर्डिनेट इलेप्सोइड हाइट र जियोरेटिक हाइट भनेर हामीले जुन पढिन्छ भने नि अथवा इलेप्सोइड हाइट र अर्थोमेटिक हाइट पढिन्छ भने नि मैले त्यहाँनिर हेरौँला त्यसमा त डिफ्लेक्सन अफ भर्टिकलको थोरै हामीले ल है त अब यसमा ट्रायंगुलेसनमा चाहिँ के छ त भन्दा पहिला पढेको र यसमा पढेको केही फरक छैन कहाँनिर फरक छ भन्दा त्यसमा हामीले चाहिँ अघिल्लो समय ट्रायंगुलेसन सिस्टम भनेर पढेको होइन यसमा ट्रायंगुलेसन सिस्टम भन्ने पढिन्छ अथवा टाइप अफ ट्रायंगुलेसन अन द बेसिस अफ एक्युरेसन भनेर अन द बेसिस अफ एक्युरेसी भनेर यसको मेन इम्पोर्टेन्स हो अनि त्यो हुँदाहुँदै के छ त भन्दा जुन तिमीसित बुकमा एभाइलेबल भएको पनि छ त्यसलाई पनि मैले राखेको छु स्लाइडमा अनि प्लस कस्तो छ त भन्दाखेरि जुन हाम्रो त्यतिखेर जुन मैले भने नि 1981-84 अथवा 1991 त्यतिखेर जुन नेपालमा सर्वे गरिएको थियो भने नि मैले हो त्यतिखेर चाहिँ हामीले रिकमेन्ड गरेको अथवा उनीहरूले टास्क गरेर हामीलाई रिकमेन्ड गरेको चाहिँ त्यो रेड बुकमा छ तिमीहरूले लाइब्रेरीबाट बुकहरू निकाल्यो कि निकालेन अरे नि सर निकाल्न हो त्यसको लागि त गराउनु पऱ्यो नि क्याम्पसमा के अरे त्यो भइसकेपछि के छ त अन्त त्यो विभागले अथवा एलएमटिसी भन्ने विभाग भन्ने पहिला त एकै ठाउँ थियो पछि चाहिँ छुट्टिए यिनीहरू यिनीहरूले चाहिँ एउटा बुक निकालेका छन् कि बुक निकालेका हुनाले त्यो बेला जुन नेपालमा सर्वे गरियो नि हो त्यतिखेर चाहिँ जस्तै बेस लेन्थको बेस लेन्थलाई कति बेस लेन्थ भनेको फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर फोर्थ अर्डरमा कति कति मान्ने थियो नि बेस लेन्थ कुन अर्डरको गर्दाखेरि कतिसम्मको लागि चाहिँ हामीले बेस लेन्थ मान्ने अनि त्यसपछि साइडहरू कति हुने अनि एक्युरेसीहरू भनेको चाहिँ ट्रायंगुलेसनमा एक्युरेसी चाहिँ केमा डिपेन्डेन्ट छ भन त मलाई अथवा ट्रायंगुलेसनमा एक्युरेसी देखाउने तरिका के हो भन त मलाई मेजरमेन्ट कसरी गर्छ तिमीले कसरी भन्न सक्छौ एक्जामै दिएर आयो भन्न पर्यो नि त्यो के भन्छ नि चेक गरेर बेस के लास्ट लाइन चेक गरेर त्यो हो र अब त्यसो भए मलाई तिमीले हेर रोल नम्बर 48 नै भन के अरे ट्रायंगुलेसनको प्रिन्सिपल भन त मलाई प्रिन्सिपल त त्यही अब चेन अफ ट्रायंगल हुन्छ अनि त्योमा चाहिँ जति धेरै रुट धेरै भयो त्यति नै एकुरेट हुँदै जान्छ भन्ने होला नि प्रिन्सिपल भनेको यसको काम गर्ने तरिका के हामीले के गर्छौँ ट्रायंगुलेसनमा के गरिन्छ भन न त ल दुइटा साइड भयो अब एउटा थर्ड साइड
ट्रायंगल हुन्छ, अब चेन अफ ट्रायंगल बनाउँदै गइन्छ, अनि त्यसपछि पूर्ण बेस लाइन बनायो, अनि त्यसको पुरै मेजरमेन्ट लियो, त्यसको अब सहायताबाट चाहिँ नि अनि अर्को साइडको त्यो थाहा पायो नि त्यही के भएर सर थाहा पाउनु थियो नि अर्को अर्को साइडको त्यही त्यो के भन्छ डिरेक्सन अनि त्यही डिरेक्सन अर्को साइडको ल ठिक छ के अरे अर्को कोले भने राजेन्द्र छ क्लासमा हजुर छु सर ल अहिले तिमीले हो क्या रिफ्लेक्सन अफ भर्टिकल यति पढायो भन्ने हजुर ल स्वर पनि बिर्सिन लगाइसकेछ अरे केटा तिमीहरू त धेरै भएछ ल के अरे मलाई भन त ल ट्रायङ्गुलेसनको प्रिन्सिपल अथवा काम गर्ने तरिका ट्रायङ्गुलेसनले कसरी काम गर्छ मलाई भन त अब त्यो ट्रायङ्गल बनाइसकेपछि सुरुमा बेस लाइनको लेन्थ मेजर गर्ने अनि त्यहाँ पछि चाहिँ अब त्यो इन्टर्नल एङ्गल चाहिँ अब थ्रेड लाइट अथवा के अरे टोटल स्टेसनले त्यो इन्टर्नल एङ्गल मेजर गर्ने हजुर अनि बाँकी रहेका दुइटा साइडमा निकाल्ने के गरेर निकाल्ने बाँकी रहेको दुइटा साइडको कसलो हो दुइटा एङ्गल थाहा भएपछि ऊ निकाल्नु कसलो ल ठिक छ तपाईँलाई विक्रम खै अब के भन्छ तिम्रो साथीले कस्तो भने के अरे आशिषले चाहिँ साइन ठिक छ के अरे विक्रम ल तिमीले प्रश्न पार्दो त साथीहरूको दुविधालाई एउटाले साइन ल भन्यो एउटाले कस ल भन्यो एउटा साइड मेजर गर्छन् चाहिँ साइन ल लगाउने हो एउटा साइड भएसन् त्यही हो अनि राजेन्द्रले भनेको ट्रायङ्गुलेसनको काम गर्ने तरिका अथवा प्रिन्सिपल त्यही हो राजेन्द्रको मैले स्पष्ट बुझिनँ सर ल तिमीले भन नि त त्यसो भए मलाई बुझाइदेऊ भनिहालिदिन्छु के चाहिँ के अरे कन्ट्रोल पोइन्टबाट चाहिँ नन पोइन्ट निकाल्ने होइन के अरे नन पोइन्टबाट अननोन पोइन्ट निकाल्ने होइन त्यो त हरेक सर्वेमै त्यही हो नि तिम्रो सर्वे भनेकै त्यही हो नन पोइन्टबाट अननोन पोइन्टको कोअर्डिनेट निकालिदिने तिम्रो त होल सर्वे भनेको के हो भने मैले त ट्रायङ्गुलेसनको प्रिन्सिपल अथवा ट्रायङ्गुलेसनको काम गर्ने तरिका के हो भनेको ट्रायङ्गुलेसन भनेकै कन्ट्रोल पोइन्ट इस्टाब्लिसको एउटा मेथड हो त्यसमा के गरिन्छ त नि टास्क भनेर सोधेको क्या मैले कन्ट्रोल पोइन्ट त होला ठिक छ तिमीले अननोनबाट न के अरे नन पोइन्टबाट अननोनको कन्ट्रोल पोइन्ट निकाल्यो हो त्यो निकाल्ने प्रोसिड्युर मध्येको एउटा ट्रायङ्गुलेसन हो यसमा के गरिन्छ भनेर सोधेको क्या मैले त्यहाँ चाहिँ ट्रायङ्गल फर्म गरिन्छ सर त्यो सर्वे कन्ट्रोल पोइन्टबाट अनि डिस्टेन्स चाहिँ निकालिन्छ सर त्यो वान साइड अफ ट्रायङ्गल होइन एनदर ट्रायङ्गलबाट चाहिँ अर्को ट्रायङ्गलबाट अर्को डिस के अरे एउटा ट्रायङ्गलको डिस्टेन्सहरू थाहा पाउने काम हुन्छ त्यही नै हो अनि त्यसरी चेन अफ ट्रायङ्गल बनाउँदै गयो ल ठिक छ त्यसो भए ल के अरे ल ठिकै छ सबैले भनेको ठिक छ मैले तिमीहरूलाई पहिला पनि भनेको थिएँ ट्रायङ्गुलेसन भनेको चाहिँ नामै छ एङ्गुलेसन भनिसकेपछि यसमा हाम्रो टास्क भनेको एङ्गल मेजरमेन्ट हो भन्ने कुरा अनि त्यसपछि अर्को भनेको अब एउटा एङ्गल हुनुपर्छ भन्ने कुरा थाहा पायो अर्को भनेको बेस लाइन हुनुपर्छ भनेको मतलब के त भन्दाखेरि तिमीहरूलाई थाहा छ नि जस्तै तिमीले चेन सर्वे गर्दाखेरि बेस लाइन भनेर के गरिएको थियो त्यसमा चेन अथवा के अरे चेनलाई लेआउट गरिएको थियो त्यसमा चेन लेआउट आउट गरिएको थियो भनेको चेन तल ग्राउन्ड लेभलमा राखिएको थियो नि अनि त्यही लाइनमा चेन राखिएको हुनाले त्यसलाई चेन सर्वे भनेको बेस लाइनमा भनेर यसमा पनि सेम त्यही हो भनेको ट्रायङ्गुलेसन भनेको एङ्गुलेसन मेजरमेन्ट गरियो तर हामीलाई एउटा बेस लाइन चाहिँ चाहिन्छ है भनेको मेजर गर्नको लागि अथवा स्टार्टिङ गर्नको लागि बेस लाइन चाहिन्छ जसरी तिमीले भोलि जिपिएस सर्वे अथवा डिजिपिएस जुन क्याम्पसमा गर्छौ नि तिमीहरूले प्र्याक्टिकल गर्दाखेरि त्यसमा पनि बेस लाइन भनेर हुन्छ अब बेस लाइन होला अथवा अर्को टर्मले डिफाइन होला तर के हुन्छ त भन्दा एउटा बेस लाइन हुन्छ
भनेको मतलब त्यो दुइटाको कोअर्डिनेट नन भए पनि त्यसलाई बेस्ट लाइन भन्न मिल्यो, यति होइन भने त्यसको डिरेक्सन छ अथवा त्यसको लेन्थ थाहा छ भने पनि हामीले के भन्न पाइयो त त्यसलाई बेस्ट लाइन भन्न पाइयो है त। अब यसमा के गरिन्छ त भन्दा, अब ट्रेङ्गुलेसन भनेको पनि अहिले मैले भनिसकेँ अथवा विक्रमले भनेको पनि ठ्याक्कै एक्ज्याक्टली त्यही हो, तिमीसित नन कन्ट्रोल पोइन्ट छ त्यसलाई अननोन कन्ट्रोल पोइन्टमा अथवा अननोन कन्ट्रोल पोइन्टलाई चाहिँ त्यसको त्यो नन कन्ट्रोल पोइन्टको आधारमा त्यसको कोअर्डिनेट अथवा स्पासियल इन्फर्मेसन निकाल्ने भनेको एउटा ट्रायङ्गुलेसन एउटा टाइप हो। भनेको हामीले ट्रायङ्गुलेसन गर्न सकिन्छ, ट्रायलेसन गर्न सकिन्छ, इन्टरसेक्सन गर्न सकिन्छ, रिसेक्सन गर्न सकिन्छ, स्याटेलाइट पोजिसनिङ भनेको चाहिँ हामीले जिपिएसबाट अथवा डिजिपिएसबाट चाहिँ हामीले के गर्न सकिन्छ त अननोन पोइन्टहरूको कोअर्डिनेट निकाल्न सकिन्छ है त। अब यसमा तिमीहरूले यो इन्टरसेक्सन र रिसेक्सन भन्ने प्र्याक्टिकल गर्छौ भने मैले रिसेक्सन भनेको पनि के हो त भन्दा त्यो अननोन पोइन्टमा बसेर नम्बर अफ पोइन्ट अथवा नम्बर अफ नन कन्ट्रोल पोइन्टको आधारमा त्यो अननोन कन्ट्रोल पोइन्टको चाहिँ हामीले के गर्ने त कोअर्डिनेट निकाल्ने। अब यसमा यो सबै अब अहिलेको हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने भने नेपाल कन्टेक्स्ट भनेको अब यहाँभन्दा अरू चाहिँ अरू देशहरू चाहिँ अगाडि पुगिसकेको छ अथवा अरू देशहरूमा चाहिँ बेटर भइसकेको छ हाम्रो काम गर्ने तरिका बुझाइ। नेपालको केसमा हेर्ने भने पहिला ट्रायङ्गुलेसन ट्रायङ्गुलेसन भनौँ ट्रायलेसन पनि होइन हजुर, सुरुमा चाहिँ ट्रायङ्गुलेसन हो पछि चाहिँ ट्रायलेसन आयो। सुरुमा यो ट्रायङ्गुलेसनको तरिकाले हामीले कन्ट्रोल पोइन्ट इस्टाब्लिस अथवा कन्ट्रोल पोइन्टको चाहिँ कोअर्डिनेट ट्रान्सफर गरे पनि अहिले यो गरिँदैन। किन गरिँदैन भन्दा अहिलेको चाहिँ हामीसित के छ त योभन्दा बढी एक्युरेट लेभलको चाहिँ इन्स्ट्रुमेन्टहरू आएको छ अथवा भनेको मतलब हामीले जिएनएसएस सर्वे गरिन्छ, ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम भनेको चाहिँ हामीले के गरिन्छ त डिजिपी अथवा डिफ्रेन्सियल लेभलिङ यसरी डिफ्रेन्सियल पोजिसनिङको मेथडबाट के गरिन्छ त कन्ट्रोल पोइन्टहरू ट्रान्सफर गरिन्छ। अब नेपालको केसमा समस्या छ, कहाँनिर समस्या छ भन्दाखेरि जति पनि हिजो नेपालको कन्टेक्स्टमा अथवा नेपालमा जुन कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस भएको छ त्यो सबै तिम्रो एभरेज 1830 इलेप्सोइडमा बनेको छ के, भनेको मतलब एउटा इलेप्सोइडलाई लिएर गरेको छ। अनि तिमीलाई मैले के अरे जिपिएसले अथवा यो हाम्रो डिजिपिएस अथवा डिफ्रेन्सियल ग्लोबल पोजिसनिङ सिस्टमबाट हाम्रो कोअर्डिनेट निकाल्ने भनेको कुन इलेप्सोइड मानेको हुन्छ अरे मैले भनेको थिएँ भन त ल हजुर सर, मैले तिमीहरूलाई के भनेको थिएँ भन्दा जुन जिपिएसले कोअर्डिनेट सिस्टम दिन्छ नि डब्लुजिएस 1984 हो एक्ज्याक्टली डब्लुजिएस 1984 दिन्छ। अनि हामीसित त के छ त भन्दाखेरि जुन हाम्रो हामीले पहिला मानेको जुन एभरेस्टको हाम्रो डाटुम छ अनि त्यसपछि यो 1984 डब्लुजिएस 1984 जुन इलेप्सोइड छ नि यिनीहरूको डाटुम ट्रान्सफर्मेसन प्यारामिटर एक्ज्याक्टली छैन के, भनेको एक्युरेट छैन, ट्रान्सफर्मेसन प्यारामिटर त जेनेरेट गर्न सकेन। अब किन सकिएन भन्ने कुरा त्यो यो फिल्डसँग जस्तो जियोडेटिक ब्रान्च हेरेकोसँग प्रश्न आउनु पऱ्यो, यो एक्ज्याक्टली छैन। त्यही भएर यसमा चाहिँ के हुन्छ त भन्दा कन्फ्युजन आइरहेको हुन्छ के, भनेको यो हटाउने कि राख्ने भन्ने कुरामा चाहिँ छ। त्यही भएर हामीले चाहिँ सकेसम्म चाहिँ अब हाम्रो नयाँ जेनेरेसनहरू गएको छ सकेसम्म यो सबै सिस्टमलाई डब्लुएस 1984 लान आवश्यक छ। जस्तै तिमीले युटिएम भनेर देखेका छौ नि एमयुटिएम युटिएम भनेर पढ्दैछौ होला कि सायद क्याडेस्टमा पनि पढ्छौ, अब पढिसक्यो कि पढ्दैछौ, त्यसमा जस्तै युटिएम भनेको के हो र एमयुटिएम भनेको के भनेको त्यसको मतलब त्यसमा कोअर्डिनेट सिस्टम हुँदाखेरि एभरेस्टमा भएर तिमीले काम गर्छौ कि हो। एउटा हामीले चाहिँ काम गर्ने तरिका भनेको एमयुटिएम भनेको चाहिँ तिम्रो के अरे एभरेस्टलाई डाटो मानेर गर्ने भनेको छ। अब जस्तै अस्ति भर्खर सहरमाथाको हाइट मेजरमेन्ट गरियो जुन जिएनएसएसबाट गरियो नि त्यसले भनेको के गरेको छ त भन्दा तिम्रो एउटा इलेप्सोइड मानेको छ कि, अनि त्यो इलेप्सोइड मान्न पाइन्छ जुनसुकै इलेप्सोइड मान्न पाइन्छ तर त्यो इलेप्सोइड दुइटा बिचको एक्ज्याक्टली ट्रान्सफर्मेसन प्यारामिटर एउटै के अरे एक्युरेट भएन भने के हुन्छ त तिमीले गरेको टास्कमा के हुन्छ त इरर आउँछ। त्यो हुनाले नेपालको कन्टेक्स्टमा पनि के गर्नुपर्ने छ त भन्दा अब हामीले सबै कामहरूलाई चाहिँ डब्लुजिएस 1984 लिएर गएर गर्नुपर्ने छ। जस्तै सुरुमा भएको कन्ट्रोल पोइन्टहरू गलत भन्न खोजेको होइन, ती कन्ट्रोल पोइन्टहरूमा बसेर के गर्नुपर्ने छ त भन्दा अब नगरकोटको पनि फेरि जिपिएसले राखिएको है तिमीलाई पछि यो मैले के अरे जियोडेटिकमा भन्छु नगरकोटमा कसरी राखियो र बाँकी रकममा कसरी राखियो भन्ने कुरा। तर के गर्नुपर्ने छ त भन्दा हामीले सबैमा जिएनएसएस सर्वे गरेर डिफ्रेन्सियल ग्लोबल पोजिसन सिस्टम गरेर सबैलाई चाहिँ हामीले 1984 निकाल्न पर्ने छ कि। अब सुरुमा निकाल्दा चाहिँ तिम्रो जस्तै क्याम्पसमै तिमीले राख्छु भन्दाखेरि के गर्नुपर्ने छ त भन्दा कुनै एउटा रेक्सपेक्टमा निकालेर सराउन्डिङमा जस्तै के भन्छ भन्दा 40 किलोमिटरसम्मको एटमोस्फेरिक बेस स्टेसन जस्तै हाम्रो के छ त नगरकोट छ भन्ने थाहा भयो नि नगरकोटमा त्यसमा 40 किलोमिटरको साउन्डिङको रेडियसमा चाहिँ के हुन्छ त भन्दा एटमोस्फेयर भनेको चाहिँ माथिको जुन छ नि जुन सिग्नल आउने लेयरहरू छ नि त्यो एउटै हुन्छ भनेर चाहिँ हामीले के गरिन्छ त भन्दा
त्यही एटमोस्फेरिक करेक्सन लगाइन्छ, भनेको मतलब जुन नगरकोटमा लगाइएको छ नि त्यही नै लगाएर काम गरिन्छ। कहीँ 40 भन्छ, कहीँ 100 एपीसम्म पनि भन्छ है फेरि, अब जति कम गऱ्यो त्यति एक्ज्याक्टली के अरे एक्युरेट हुनु भयो। अब त्यस्तो भइसकेपछि के गरियो त, हामीले अन्त काम गर्दाखेरि डाइरेक्टली जिपिएसले दिएको एउटा कोअर्डिनेट त दिन्छ, जस्तै तिम्रो मोबाइलले पनि एउटा कोअर्डिनेट त दिइरहेछ नि त, दिन्छ नि त। हो त्यसमा के गरियो त भन्दा, त्यो नगरकोटमा जुन करेक्सन लगाइएको थियो एटमोस्फेरिक करेक्सन भनेर, त्यहाँ पनि के गरियो त हामीले त्यही एटमोस्फेरिक करेक्सन लगाएर हामीले एक्युरेट कोअर्डिनेट भनेर गरियो। तर हामीलाई बेस राख्न छ भने के गर्नुपर्छ भन्दा, त्यहाँ जिपिएसको कोअर्डिनेट निकालिन्छ, अनि हामीले आफैले के गर्नुपर्छ त एउटा एटमोस्फेरिक मोडल बनाउनु पर्छ के, भनेको माथिको सबै जुन जिपिएस सिग्नल जुन लेयर हुँदै आउँछ नि, जुन हाम्रो जिपिएसको रिसिभरसम्म आउँछ नि सिग्नल त, अनि त्यो आउँदा त त्यहाँ तिम्रो टोपो स्पेयर आयन स्पेयर मोडल के अरे त्यो हुँदै लेयर हुँदै आउने यो सिग्नल त, अनि आउँदाखेरि त्यसमा त इरर हुन्छ त्यसले गर्दा, अनि त्यसपछि त्यो इररलाई हामीले के गर्नुपर्छ त इलिमिनेट गर्नुपर्छ कर्क्युलेट निकाल्नको लागि। हो त्यसलाई हामीले आफ्नै बेस मान्छौँ अथवा आफ्नै रोभर गराउँदियो, हामीले कोअर्डिनेट के अरे स्टेसन गराउने हो भनेपछि के गर्नुपर्छ त भन्दा, हामीले त्यो एटमोस्फेरिक मोडल भनेर बनाउनुपर्छ, अनि त्यो एटमोस्फेरिक मोडलमा जुन भ्यालु आएको छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त, हाम्रो जिपिएसले निकालेको जहाँ रिसिभर राखेका छन् त्यसको कोअर्डिनेट निकालेकोमा चाहिँ त्यो करेक्सन लगाएर त्यसलाई बल्ल के गर्नुपर्छ त करेक्टेड गर्नुपर्छ, त्यसरी गर्नपर्नेछ। अब त्यो काम गर्नपर्नेछ हेर, नेपालभरि नै गर्नपर्नेछ। हामीलाई चाहिँ अहिलेसम्म के छ त भन्दा, आवश्यक परेको जस्तै हिजो सगरमाथा मेजरमेन्ट गर्न चाहिँ हामीलाई आवश्यक परेन, हामीले के गरियो त त्यो पोइन्ट ट्रान्सफर गरियो नि, अरू केही गरिएन। हो त्यो पोइन्ट, अब फेरि हामीले त्यो सगरमाथा मेजरमेन्ट पनि पढ्छौँ है, के अरे सगरमाथा कसरी मेजरमेन्ट गरियो त नि, अब त्यहाँ लेभलको जस्तै अब त्यो अहिले जुन के अरे लेभल अर्को के अरे हाइट निकालियो नि, त्यो कसरी निकाल्यो, कहाँबाट पोइन्ट ट्रान्सफर गर्दा लैयो, के काम गरियो त नि सर त्यो भनेर प्रश्न आउँछ, त्यो पनि पढ्ने हामीले। के अरे त्यो वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन पनि हो, तिमीलाई भोलि जहाँसुकै जाँदाखेरि पनि, चाहे तिमीले सेवा आयोग लड्छौ, चाहे तिमीले लोकसेवा दिन्छौ, जहाँसुकै आउँदाखेरि पनि त्यो इम्पोर्टेन्ट क्वेसन नै हो है। अनि त्यसपछि अब त्यो इम्पोर्टेन्ट मात्र नभए तिमीलाई थाहा हुनपर्ने बेसिक कुरा पनि हो। हो त्यही भएर ट्रायंगुलेसन भनेको चाहिँ एउटा कन्ट्रोल पोइन्ट ट्रान्सफर गर्ने एउटा मेथड हो, जसमा हामी हिजो के गरिएको थियो भन्दा, हिजो मात्र के गरिन्छ अहिले पनि के गरिन्छ त भन्दा, हामीले अहिले यो पछिल्लो आवरमा हामीले ट्रायंगुलेसन कहाँ युज गरिन्छ, तिमीलाई मैले जसलाई अन्त एक्जाम्पल दिँदाखेरि चाहिँ जहाँ थ्रेडलाइट्स एभाइलेबल छ, टोटल स्टेसन एभाइलेबल छैन, जस्तै यो हाम्रो के अरे यो पश्चिमको माथिको भेगहरूमा, पूर्वको माथिको भेगहरूमा चाहिँ अझै पनि टोटल स्टेसन छैन, अनि टोटल स्टेसन भएर पनि त्यो चलाउने अथवा त्यो ह्यान्डल गर्ने चाहिँ मेन पावर छैन। हो त्यो हिसाबले के गरिन्छ त भन्दा, यसलाई चाहिँ यो हामीले ब्रिज सर्वे गर्ने युज गरिन्छ के। मैले तिमीलाई अघिल्लो समय पनि भनेको थिएँ, हामीले ब्रिजको प्र्याक्टिकल अथवा क्याम्पिङमा ब्रिज सर्वे गरेर ब्रिजको लेन्थ पनि निकाल्छौँ भनेको थिएँ नि मैले। हो अझै पनि यो ब्रिजको लेन्थ निकाल्न युज गरिन्छ यही नेपालमा पनि, जस्तै थेडलाइटको ठाउँमा टोटल स्टेसन युज गर्नु छुट्टै कुरा हो, हामीले जस्तै पोखरामै पनि, पोखरामा पनि केही समय अगाडि चाहिँ यही नै गरिएको थियो कि, भनेको मतलब ट्रायंगुलेसन मेथडबाटै के गरिन्छ त भन्दा, ब्रिजको चाहिँ लेन्थ निकालिन्छ। हामीले पनि क्याम्पिङमा गर्ने प्र्याक्टिकल पनि छ यो। हो अझै यसमा युज गरिन्छ, तर नेसनल लेभलको प्रोजेक्टमा के गरिन्छ त भन्दा, हामीले अहिले यसरी चाहिँ हामीले थ्रेडलाइट अथवा टोटल स्टेसन गरेर एङ्गल मेजरमेन्ट गरेर हामीले कन्ट्रोल पोइन्ट ट्रान्सफर गर्ने गरिँदैन, अहिले हामीले के गरिन्छ त जिएनएसएस सर्वे गरिन्छ है। तर अब तिमीलाई यो ब्याकग्राउन्ड अथवा नेपालको हिस्ट्री थाहा हुनपर्ने आवश्यकले, अथवा तिमीलाई भोलि फिल्डमा गएर अरू चिजहरूमा, जस्तै मैले भने ब्रिजको केसमा हो, कुनै एउटा स्पान निकाल्न पर्ला तिमीलाई, जुन चाहिँ तिमीलाई अरू कुराहरू एसेसिबल छैन, त्यो कुराहरूमा के गर्न सकिन्छ त हामीले यो ट्रायंगुलेसन मेथड युज गर्न सकिन्छ। यसमा हामीले काम गर्ने तरिका अथवा यसको प्रिन्सिपल भनेको के हो त भन्दा, मैले अस्ति पनि के अरे पहिला पनि भनेको आएको थिएँ, ट्रायंगुलेसन भनेको एङ्गुलेसन भन्ने कुरा थाहा भयो हामीलाई दिएको, अनि ट्रायंगुलेसन भनिसकेपछि ट्रेङ्गल बनाएर त्यसको एङ्गल मेजरमेन्ट भन्ने कुरा आयो नाममै आएर, त्यो एङ्गल मेजरमेन्ट गरेर चाहिँ ट्रेङ्गलको पुरै एङ्गलहरू मेजरमेन्ट गरेर, पुरै एङ्गल भनेको तिनवटा एङ्गल मेजरमेन्ट गरेर हामीसित बेस लाइनको लेन्थ हुन्छ। बेस लाइनको लेन्थ भइसकेपछि हामीले के गर्ने त भन्दा, त्यो बेस लाइनको रेस्पेक्टमा, अनि त्यसपछि हामीले मेजरमेन्ट गरेको एङ्गलको रेस्पेक्टमा के गर्ने त, बाँकी रहेको साइडहरूलाई कम्पिटिसन गर्ने भनेको चाहिँ के हो त यसको प्रिन्सिपल हो। अब साइड किन चाहियो त नि भन्ने कुरा भन, साइड किन चाहिन्छ मलाई भन त, अब रोल अवर 48 नै भन, रोल नम्बर 48 उमेश, यस सर, यस सर, किन साइड किन निकाल्न पर्ने हो त नि हामीले, ए यसमा त्यसले चाहिँ अब पछि त्यो उसलाई साइनलाई लाउनु पर्यो नि त, त्यसको लागि त चाहियो नि त एउटा, अनि त्यो एङ्गल चाहियो कमसेकम एउटा साइड त चाहियो नि त, होइन सुरुको त बेस लाइन त तिमीले आफूले मेजरमेन्ट गर्छौ फिल्डमा,
अनि बाँकी रहेको साइड किन निकाल्न पर्छ त नि साइन ल लाएर अब एकै अब त्यो धेरै चेन अफ ट्रायङ्गल हुन्छ अनि साइड ट्रान्सफर गर्दै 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 जानु पर्यो नि त त्यो हो र कहाँ युज हुन्छ यो लेन्थ भन नि त मलाई कुन चाहिँ भन्नु भने मैले अलिक कुरो नबुझेँ जुन तिमीले एङ्गल मेजरमेन्ट गरेर के अरे एङ्गल मेजरमेन्ट गरेर बेस्ट लाइनको लेन्थ मेजर गरेका हुन्छ तिमीले सुरुमा त्यो दुइटाको रेस्पेक्टमा तिमीले बाँकी रहेको ट्रेङ्गलको दुइटा साइड निकाल्छौ भन्यौ लेन्थ निकालिन्छ हो कि होइन हजुर त्यो लेन्थ कहाँ युज हुन्छ हामीले कहाँ आवश्यक हुन्छ किन निकालेको मलाई त्यो भन भनेको के जस्तै अब त्यही ब्रिजकै क्रेसमा पनि अब बेस्ट लाइन हामीले एकतिर निकाल्यो भने त्यो लेन्थ त अब त्यो ब्रिजकै लेन्थ निकाल्ने भयो नि त टोटल कति लेन्थ छ ब्रिजको भनेर ल त्यो ल ब्रिजको लेन्थ निकाल्न तिमीले साइन ल लगायो त्यहाँ अब त्यो अब हामी त्यतिमा मात्र सीमित नबसेर हामीले मैले के भने भन्दा हिजो हाम्रो अथवा हाम्रो हिस्ट्री हेर्दाखेरि नेपालको कन्ट्रोल पोइन्ट ट्रान्सफरमा चाहिँ यो ट्रायङ्गुलेसन युज भएको थियो भने मैले हो नेपालको कोअर्डिनेट ट्रान्सफर्मेसन गर्दा यो ट्रायङ्गुलेसनमा यो लेन्थ निकाल्दाखेरि यो लेन्थ कहाँ काम लागेको थियो त नि डिस्टेन्स निकाल्नु हो कि डिस्टेन्स त लेन्थै नि भनेकै डिस्टेन्स भयो ल ठिक छ तिमीले भयो ल विक्रम ठिक छ उमेश ठिक छ तिमीले जति जान्यो त्यो भन्यो ठिक छ के अरे विक्रम यस्तो हल्का भनिदिनु नि त जुन ट्रेङ्गुलेसनमा तिमीले ट्रेङ्गल हुन्छ तिम्रो अनि एङ्गुलेसन भनेको एङ्गल मेजरमेन्ट गर्छौ तिनवटा एङ्गल होइन हजुर अनि बेस लाइनलाई तिमीले फिल्डमा आफैले मेजरमेन्ट गर्छौ अब कुन इन्स्ट्रुमेन्ट युज गर्छौ गर्छौ तिमीले इन्स्ट्रुमेन्ट युज गरेर के गर्यौ त बेस लाइनको लेन्थ निकाल्यौ अनि त्यो बेस लाइनको लेन्थ र एङ्गल युज गरेर तिमीले बाँकी रहेको ट्रेङ्गलको दुइटा साइडलाई निकाल्यौ त्यो दुइटा साइड किन निकालिएको त नि कहाँ आवश्यक छ त नि त्यो चेन अफ ट्रायङ्गल बनाउँदाखेरि अर्को बेस लाइनको रूपमा युज गर्न सकिन्छ सर अर्को ट्रायङ्गलको लागि त्यही भएर नै निकालेको त्यति हो त्यो हो अनि चेक गर्न नि हुन्छ त्यो भएर त्यति नै होला त त्यसो भइसकेपछि तिमीलाई एयर अथवा जस्तै नगरकोटमा भएको कोअर्डिनेटलाई तिमीले बनेपामा कसरी लिएर आयौ त नि त्यहाँ बनेपाको कोअर्डिनेट कसरी थाहा पायौ त नि त्यो त कन्ट्रोल पोइन्ट ट्रान्सफर हुन्छ त्यो त ट्रान्सफर गर्नलाई नि युज हुने होला त्यही त कहीँ हो त्यो युज हुन्छ त्यो कहाँ युज हुन्छ भन त मलाई तर अब यहाँ के अरे यो फिगरमा के अब ईमा कन्ट्रोल पोइन्ट ट्रान्सफर गर्दाखेरि अब एबी हाम्रो बेस लाइन मेजर गर्यो होइन सर त्यसरी यहाँ अब एफबी भयो भने त अर्को ट्रायङ्गल इएफबीको लागि एफबी लेन्थ पऱ्यो कि ल ओके तिमीले भनेको मैले माने ल ए र बी तिमीलाई अहिले कन्ट्रोल पोइन्ट नन कन्ट्रोल पोइन्ट हो है त हजुर ल ईमा कोअर्डिनेट ट्रान्सफर गर्न पऱ्यो भने तिमीले के गर्छौ मलाई भन नि त ल अब यत्रो पढ्यौ यत्रो गर्दै आयो तिमीले ट्राभर्स पनि पढ्यौ यो पनि पढ्यौ ल मलाई भन नि त ईमा कोअर्डिनेट ट्रान्सफर गर्न पऱ्यो भने तिमीले ट्रायङ्गुलेसनबाट कसरी गर्छौ अब पहिला चाहिँ नि यो एएफ र एफबीको लेन्थ निकालिन्छ पहिलो कुरो एएफ र एफबीको लेन्थ होइन एफबीको लेन्थ चाहिँ यता बेस लाइन जस्तो एक्ट गर्छ होइन हिगोलाई अनि एफको र बीको कोअर्डिनेट निकालिन्छ कोअर्डिनेट निकालिन्छ त्यो कोअर्डिनेट कसरी निकालिन्छ त नि एफको अथवा ईको अब सर त्यो ए र बीको थाहा भने के अरे एको नन छ भनेपछि त एएफको डिस्टेन्स थाहा भएपछि त त्यसमा क्यालकुलेट गर्न मिल्यो नि त कसरी सर ल मानव 2.3 रहेछ अनि एको अनि एङ्गल ए बी एएफ थाहा भएपछि त अनि एफबीको डिस्टेन्स थाहा भएपछि त त्यो निकाल्न मिल्यो नि सर कसरी म त लेख्ने गर्छु सर भन्नलाई पढ्ने ल होइन ल ठिक छ भयो त्यो लेन्थ कहाँ युज गरिन्छ त भन्दा हामीले कोअर्डिनेट ट्रान्सफर गर्नको लागि ल्याटिच्युड र डिपार्चर युज निकाल्नको लागि युज गरिन्छ त्यही एङ्गल हालेर जोड्न मिल्छ भनेको ल्याटिच्युड डिपार्चर भन्ने वर्ड चाहिँ दिमाग आएन क्या ल ठिक छ हो हामीले ट्रायङ्गुलेसनमा बाँकी रहेको बेस लाइन बाहेकको लेन्थ निकाल्न किन आवश्यक पर्छ त भन्दा त्यो हामीले कोअर्डिनेट ट्रान्सफर गर्नको लागि जेड अथवा तिमीले वाई ट्रान्सफर गर्नको लागि ल्याटिच्युड प्लस माइनस गरेर बाँकी रहेको साइडको वाई निकाल्छौ भने
अनि डिपार्चर निकाल्नको लागि तिमीले के गर्छौ त अथवा याक्स निकाल्नको लागि तिमीले के गर्छौ त भन्दा ई निकाल्नको लागि तिमीले के गर्छौ त भन्दा तिमीले के गर्छौ त त्यसमा एल साइन थीटा गरेर चाहिँ बाँकी रहेको कोर्डिनेट जस्तै ए को थाहा छ भने तिमीले एईको लेन्थ अब तिमीले एबीको डिस्टेन्स मेजरमेन्ट गरेका छौ बेसलाइन भनेर अनि एङ्गल ए पढ्यो एङ्गल बी पढ्यो एङ्गल ई पढिसकेपछि तिमीले अब बाँकी रहेको साइड त तिमीले साइन ल निकाल्न सक्यौ अनि साइड निकालिसकेपछि तिमीलाई के हुन्छ त अब के चाहिन्छ त तिमीलाई बेरिङ चाहिन्छ बेरिङको लागि मैले के भनेको त्यो ट्रेङ्गुलेसनमा एकजनाले भन ल बेरिङ कसरी निकालिन्छ मलाई एकजनाले भन ल के अरे जसले भने पनि एकजनाले भन त्यसको एसेसमेन्टमा एक मार्क्स बढ्यो जसले फेरि मिस्टेक भन त्यसको एक मार्क्स घट्यो एक्ज्याक्टली चाहिँ मलाई एन्सर यस्तो यस्तो अन्सर मैले त्यही भन्नु खोजेको भन्नु हुन्न यसमा चाहिँ जसले एक्ज्याक्टली भने त्यसको एक मार्क्स बढ्यो जसले भनेन त्यसको एक मार्क्स घट्छ फेरि के अरे मिस्टेक भन्नेले एक्ज्याक्टली नभन्न नसक्नेले क्वेसन के त भन्दा तिमीलाई जस्तै ए को कोर्डिनेट थाहा छ भने तिमीलाई ई को कोर्डिनेट निकाल्न पर्ने छ भने तिमीले ए को कोर्डिनेटमा ल्याटिच्युड र डिपार्चर प्लस माइनस गरेर ई को कोर्डिनेट निकालियो एङ्गल मेजरमेन्ट गर्यो तिमीले तिमीले लेन्थ पनि निकाल्यो साइन ल लाएर अब त्यसमा आउने जुन बेरिङको थिटा छ त्यो त्यसमा यसमा कसरी निकाल्छ मलाई भन त अब त्यो नर्थसँग बनाएको एङ्गल माइनस हो नर्थसँग बनाएको एङ्गल चाहिँ हामीले मेजरमेन्ट गरिन्छ सुरुमा मेजरमेन्ट गरिन्छ नि सुन्नु न मलाई तिमीलाई सोधेको तिमीले भनेको होइन भर्खरै नर्थसँग बनाएको एङ्गल अनि त्यसपछि त्यसको एङ्गल जोड्ने घटाउने भने होइन अब नर्थसँग त्यो लाइन एबीले बनाएको एङ्गल निकालिन्छ मतलब त्यो एङ्गल हुन्छ अनि त्यसपछि इन्टरनल एङ्गल पनि हुन्छ अनि त्यो घटाइदिएपछि नर्थसँग बनाएको एएफ एक्ज्याक्टली तिमीले राइट भन्यौ त्यत्रो ट्राभर्समा नि गरेको होइन तिम्रो ट्राभर्समा सुरु अथवा प्रत्येक लाइनको बेरिङ निकाल्नको लागि हामीले के गरेका थियौँ एउटा इनिसियल लाइनलाई चाहिँ हामीले के गरेका थियौँ त ओरिएन्टेसन गरेका थियौँ कि थिएनौँ अनि इनिसियल लाइनलाई ओरिएन्टेसन गरिसकेपछि त्यो इनिसियल लाइनको रेस्पेक्टमा इन्टरनल एङ्गल जोड्ने घटाउने गरेर हामीले के गरेका थियौँ त सबै के अरे इन्टरनल एङ्गल जोड्ने अनि त्यसपछि कतिभन्दा बढी आयो भने 180 प्लस गर्ने के अरे घटाउने अथि कम आयो भने 180 जोड्ने भनेर चाहिँ त्यत्रो इन्टरनल एङ्गल मेजर के अरे जोडेर प्लस माइनस 180 गरेर सबैको बेरिङ निकालेको होइन फर बेरिङ भने पनि अथवा बेरिङ भने पनि भनेर त्यत्रो निकालेको हो नि त बिर्सिसक्यो सबै सबैमा युजिङ प्रिन्सिपल त्यही हो तिमीले जुनसुकै सर्वे गर चाहे तिमीले चेन सर्वे गर प्लेन टेबल सर्वे गर ट्रेङ्गुलेसन गर ट्राभर्स गर जेसुकै गरे पनि सुरुको इनिसियल लाइनको चाहिँ हामीले के गरिन्छ त ओरिएन्टेसन गरिन्छ इनिसियल लाइनको ओरिएन्टेसन गरिसकेपछि के हुन्छ त तिम्रो होल फिगरको अथवा तिमीले गरेको होल सर्वे के हुन्छ त त्यसमै ओरिएन्टेसन हुन्छ भनेको मतलब बाँकी रहेको एङ्गल अथवा बाँकी रहेको साइडको कसरी बेरिङ निकालिन्छ त सुरुको इनिसियल फेजको बेरिङको रेस्पेक्टमा इन्टरनल एङ्गल जोड्ने अनि त्यसपछि सर्टेन 360 बढी भयो भने घटाउने कम भयो भने जोड्ने भनेर त्यत्रो गरेको होइन त यसरी जस्तै नर्थको रेस्पेक्टमा एबीको बेरिङ निकालेका थियौँ अब एबी लाइनकै बेरिङ चाहियो भने त्यही नै भयो भने अनि एसीको लाइनको बेरिङ निकाल्नको लागि के गर्नु पर्थ्यो त यो थीटामा एङ्गल 1 जोड्नु पर्थ्यो भनेको के होइन अनि सबै भाइ अनि त्यसपछि अब यो लाइनको बीको लाइन निकाल्नको लागि त केही गाह्रो थिएन यो टोटल जोड्ने त्यसपछि यो 2 र 4 घटाउने भनेको मात्र अथवा 180 घटाउने किनकि फर बेरिङ र ब्याक बेरिङको रिलेसन देखियो भने तिम्रो त एउटै लाइनमा पर्छ जस्तै नर्थ र साउथको लाइन एउटैमा पर्छ भने त्यो फर बेरिङ र ब्याक बेरिङको लाइन एउटैमा पर्छ अनि त्यसपछि त्यसमा 180 जोड्ने हो कि घटाउने तिमीले फिगरबाट गर्दा पनि हुन्छ होइन भने चाहिँ यसरी फर्मुला गराएर गर मिल्छ भनेर मैले त्यत्रो भनेको होइन त अब के युज हुन्छ भन्ने कुरा भन्नु ल तिमीले सुबोधले भने के अरे सुबोध के अरे के भिताल भाइ होइन ल ठिक छ तिमीले भनेको ठिक छ है एटेम्प गरेको ल अब यसमा के युज हुन्छ भन्ने कुरा बुझ्यौ भनेकोमा त सुरुमा इनिसियलमा के अरे बेसलाइन मेजरमेन्ट गर्ने रहेछ अनि ट्रेङ्गुलेसन भनेको ट्रेङ्गलको बाँकी रहेको एङ्गल मेजरमेन्ट गर्ने रहेछ भन्ने कुरा नि थाहा पायो अनि त्यसपछि हामीले साइन रुल लगाएर लेन्थहरू बाँकी रहेको दुईवटा साइडको लेन्थ पनि निकालिन्छ नि थाहा पायो
अनि त्यसपछि सुरुको लाइनको के गरिन्छ त हामीले जुनसुकै लाइनको अनि ओरिएन्टेसन गरिसकेपछि बाँकी रहेको लाइनहरूको के गरिन्छ त बेरिङ निकालेर त्यसमा ल्याटिच्युड र डिपार्चर जोड्दै के गरिन्छ त हामीले कोअर्डिनेट ट्रान्सफर ट्रान्सफर गर्दै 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 हामीलाई जहाँसम्म लान पर्ने हो त्यहाँसम्म चाहिँ हामीले के गरिन्छ त कोअर्डिनेट ट्रान्सफर गरिन्छ। अब यो अब फेरि त्यहाँ मलाई त्यो के अरे ब्रिज सर्भे गर्दाखेरि त्यसको डिटेल सर्भे गर्ने बेला कोअर्डिनेट ट्रान्सफर गर्नुपर्छ त्यतिखेर चाहिँ सोध्दैन नि हेर अहिले बुझ भनिरहेको छु मैले। सुरुको हुन्छ हामीसित दुईवटा लाइनको कोअर्डिनेट दिएको हुन्छु मैले अथवा एउटा लाइनको कोअर्डिनेट दिएर त्यो बेरिङ दिएको हुन्छु मैले। बेरिङ देखेपछि तिमीले आफैले फिल्डमा लेन्थ मेजरमेन्ट गर्न सक्छौ अनि लेन्थ मेजरमेन्ट गरिसकेपछि तिमीलाई बेरिङ पनि भइसकेपछि अर्को कन्ट्रोल पोइन्ट निकाल्न सक्छौ अनि त्यो कन्ट्रोल पोइन्टको कोअर्डिनेट निकालिसकेपछि त्यसपछि त्यसलाई कसरी ट्रान्सफर गर्ने भन्ने कुरा अब तिमीले आफूले थाहा पाउने कुरा हो मैले भनिरहनु पर्दैन। अब त्यसको लेन्थ तिमीले साइन निकाल्छौ अनि बेरिङ चाहिँ त्यही सुरुको इनिसियलको बेरिङको बेरिङ निकालेको हुन्छ त्यसको रेस्पेक्टमा के गर्छौ त प्लस माइनस एङ्गल गर्दै 180 प्लस माइनस गर्दै के गर्छौ त बाँकी रहेको बेरिङ निकालेर अनि एल कस थीटा एल साइन थीटा ल्याउँदै तिमीले जहाँसम्म तिमीलाई कोअर्डिनेट लानु पर्नेछ त्यहाँसम्म कोअर्डिनेट ट्रान्सफर गर्नुपर्छ। पछि ब्रिज सर्भे गर्दा चाहिँ के हो भन्ने कुरा होइन अब चाहिँ आज नजाने पनि हेर है। अब यसरी चाहिँ हामीले के गर्यो त भन्दा हाम्रो नेपालमा भएका कोअर्डिनेटहरूलाई जस्तो जुन 68 ट्रिगोमेट्रिकल पोइन्ट भनेको छु नि मैले हो 7 लेप्लास र 68 चाहिँ ट्रिक पोइन्ट पनि भन्छ त्यसलाई सर्ट टर्ममा भन्दा त्यो टर्ममा अथवा त्यो कोअर्डिनेट ट्रान्सफर गर्नको लागि के गरेको छ त यसरी नै यो कोअर्डिनेट ट्रान्सफर गर्दै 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 के गरेको त 68 पोइन्टहरू ल्याएको छ है। अब त्यसबाट फेरि सेकेन्ड थर्ड अर्डर फोर्थ अर्डरको त नम्बर अफ पोइन्ट छ कति छ ती कुराहरू परेन कि हामीलाई फर्स्ट अर्डरको चाहिँ पोइन्टहरू त्यो कसरी इस्टाब्लिस भएर कतिवटा छ भन्ने कुरा त्यो भयो। अब यसमा अब यो त तिमीलाई ल्याटिच्युड र डिपार्चर निकाल्ने कुरा भइहाल्यो। ल्याटिच्युड भनेको एल कस थीटा र डिपार्चर भनेको एल साइन थीटा कहाँ युज हुन्छ भन्ने कुरा पनि थाहा भयो तिमीले के भन्दाखेरि के अरे अर्को कोअर्डिनेट निकाल्नको लागि अथवा नन पोइन्टको रेस्पेक्टमा अननोन पोइन्टको कोअर्डिनेट निकाल्नको लागि चाहिँ हामीले के गरिन्छ त यो ल्याटिच्युड डिपार्चरलाई चाहिँ प्लस माइनस गरिन्छ आफै आउँछ प्लस माइनस यहाँ कस थीटाको भ्यालु थीटाको भ्यालुको रेस्पेक्टमा के हुन्छ त प्लस माइनस आउँछ अनि तिमीलाई सुरुमा दिएको कोअर्डिनेट जे हुन्छ त्यसमा प्लस आए प्लस माइनस आए माइनस गरिसकेपछि नेक्स्ट पोइन्टको के भयो त कोअर्डिनेट आउने भयो त। यसरी हामीले के गर्न सक्यो त हामीलाई दिएको टोटल प्रपोज एरियामा अथवा तिमीलाई मैले जस्तै पोखरामा भएको कन्ट्रोल पोइन्टलाई बुटवल ट्रान्सफर गर भने फेरि भन्दिनँ है फेरि आत्तिन पर्दैन के अरे त्यो पोइन्टलाई यसरी हामीले के गर्न सकियो त ट्रान्सफर गर्न सकियो। अब यति भइसकेपछि यसको अब्जेक्टिभ पनि मैले भनिदिन्छु। अब यसमा तिमीले के थाहा पाउनु अब चाहिँ तिमीहरूले यसलाई भिजुलाइजेसन गर्न सक्नुपर्छ है भनेको ए यस्तो यस्तोमा युज हुन्छ भनेको बिस्तारै तिमीले अब सुरुमा पढ्यौ तिमीले जस्तै थर्ड सेम अथवा फोर्थ सेममा के भन्यो भने यो पढ्यौ मात्र अब चाहिँ फिल्डसँग कहाँनिर युज हुन्छ भन्ने कुरा चाहिँ आफूले दिमागमा एउटा कन्सेप्ट बनाउनुपर्छ है भनेको। अब यसको पहिलो अब्जेक्टिभमा के छ त भन्दा टु इस्टाब्लिस एक्युरेट कन्ट्रोल पर प्लेन एन्ड जियोडेटिक सर्भे अफ लार्ज एरिया बाई टेरिस्ट्रियल मेथड भनेको मतलब के त भन्दा तिमीलाई प्लेन सर्भे गर्न छ भनेको मतलब जस्तै तिमीले अहिले मैले भनिसकेँ त्यो ब्रिजको सर्भे गर्दा भनेको प्लेनको सर्भे किनकि एउटा हामीले सर्टेन एउटा स्पेसिफिक ठाउँमा गरिन्छ स्पेसिफिक ठाउँमा के गरिन्छ त भन्दा जस्ट कोअर्डिनेट ट्रान्सफर गरिन्छ। किन ट्रान्सफर गरिन्छ भन्दा त्यहाँ डिटेल लिनको लागि एउटा दुईवटा पोइन्टबाट मात्र सुरुको इनिसियल बेस लाइनमा जुन दुईवटा कोअर्डिनेट हुन्छ नि त्यो कोअर्डिनेटबाट देखिएन भने बाँकी रहेको कोअर्डिनेटबाट हेर्न पर्ने हुनसक्छ। जस्तै तिम्रो ब्रिज सर्भे गर्दा टर्निङ पढ्दियो भने के गर्छ त त्यो टर्निङ पछि त्यो टर्निङ पछिको डाटा त देख्दैनौ। ब्रिज सर्भे गर्दा चाहिँ तिम्रो लगभग 250 मिटर माथि पनि गर्नुपर्छ तल पनि गर्नुपर्छ किन भन्दा त्यही माथिको क्रस सेक्सन र तलको क्रस सेक्सनको आधारमा चाहिँ के गर्छ त डिजाइनरले डिजाइन गर्छ कि भनेको माथिबाट माथि खोलाको नेचर कस्तो छ अनि त्यसपछि ब्रिजभन्दा तल खोलाको नेचर कस्तो छ र अनि ब्रिजको अहिले एक्सिस जुन हामीले तिमीहरूले निकालेर दिएका छौ त्यो एक्सिसमा कस्तो छ त डायमेन्सन उसले हेरेर के गर्छ त बाँकी रहेको अरूहरू के जस्तै तिम्रो ब्रिजमा एबटमेन्ट हुन्छ नि जुन ब्रिजको एबटमेन्ट पायरहरू हुन्छ अनि त्यसपछि रिटेनिङ वालहरू देखिरहेको हुन्छ नि त्यो चाहिँ तिमीले दिएको डाटाको आधारमा डिजाइनरले डिजाइन गर्छ कि त्यही भएर हामीलाई के गर्नुपर्छ त ब्रिज बन्नेभन्दा माथि 250 मिटर माथिसम्मको तिमीले क्रस सेक्सनको डाटा ल्याउनुपर्छ ब्रिजभन्दा 250 तल मिटरसम्मको तिमीले क्रस सेक्सनको डाटा दिनुपर्छ। अब क्रस सेक्सन भनेको के हो भन्दा त्यो ब्रिजको के अरे त्यो रिभरको सबै होल पर्ने तरिकाले के भनेको एउटा छेउदेखि पल्लो छेउ अनि त्यसपछि अझै त्यहाँ माथिको लगभग 5-10 मिटर माथिसम्मको चाहिँ डाटा लिने क्रस सेक्सन भनेको ठ्याक्क काटेर हेर्दाखेरि चाहिँ त्यो ब्रिजको भागको सबै लिने। प्रोफाइल भनेको चाहिँ एलाइनमेन्टको हो जस्तै ग्राउन्डको प्रोफाइल भनेको चाहिँ एउटा पोइन्टबाट अर्को पोइन्टको इलिभेसनहरू देखाउनलाई प्रोफाइल अथवा एल गरिन्छ भने क्रस सेक्सन भनेको चाहिँ त्यो तिमीले जुन एलाइनमेन्ट गर्यो नि त्यो एलाइनमेन्टको दायाँ बायाँ के छ भनेर गरिने भनेको क्रस सेक्सन हो जुन हामीले पढेको नि लेभलमा हो के अरे त्यो 2.5 मिटर 5 मिटर भनेर पढियो नि जस्तै अनि त्यसपछि त्यो तिमीलाई मैले त्यो बाटोमा सर्भे गर्न दिँदा 2.5 मिटर यता अनि 5 मिटर तल 2.5 मिटर 2.5 मिटर यता अनि त्यो भनेको क्रस सेक्सनको डाटा हो भने सुरुमा चाहिँ तिमी एलाइनमेन्टको मात्र भन्यो भनेको सेन्टर लाइनको मात्र गर्यो भनेको बाटो हाम्रो अथवा के अरे ब्रिज एउटा ब्रिज यसरी बस्छ
भनेको एउटा पोइन्टदेखि अर्को पोइन्टको इलिभेसन यति डिफ्रेन्स छ भन्ने कुरा चाहिँ केले देखाउँछ त प्रोफाइलले देखाउँछ है त हो यसरी चाहिँ के गर्नको लागि प्लेनमा त्यहाँ युज हुन्छ नि जियोडेटिक सर्वेमा त अब तिमीलाई मैले भनिरहनु पर्छ कोअर्डिनेट ट्रान्सफर गर्नुपर्छ जुन हाम्रो के अरे इक्जाम्पलमा चाहिँ हाम्रो हिस्ट्री अफ नेपालको कोअर्डिनेट ट्रान्सफर्मेसन छ है त यो भयो अर्को भनेको टु इस्टाब्लिस एक्युरेट कन्ट्रोल फर फोटोग्रामेटिक सर्वे अफ लार्ज एरिया भनेको चाहिँ अब यसमा चाहिँ के भनेको भन्दा के अरे जस्तो अहिले हामीले जस्तै अहिले भइरहेको छ लिडार सर्वे भइरहेको छ नि त डेम बनाउनको लागि त्यसमा के गरिएको छ त यी कन्ट्रोल पोइन्टहरू युज गरिएको छ के बुझ्यौ नि लिडार सर्वे भइरहेको छ यहाँ डेम बनाउनको लागि जुन अहिले तिमीले विभागमा गयो भने अथवा अरू साइडहरूमा गयो भने नेपालको सोइल म्यापहरू देख्न सक्छौ अनि डेमको म्यापहरू देख्न सक्छौ डिजिटल इलिभेसन मोडलहरू देख्न सक्छौ किनकि जुनसुकै काम गर्दाखेरि के तिमीले के हुन्छ त भन्दा त्यहाँको तिमीले डिजिटल इलिभेसन मोडल पायो भने नि त्यो एकदमै के हुन्छ त तिमीले अरू टास्कहरू इजिली गर्न सक्छौ हुन त डेमलाई हामीले आफैले जेनेरेट गर्न सकिन्छ के अरे डाटा के अरे स्याटेलाइट इमेज डाउनलोड गरेर त्यहाँबाट गर्न सकिन्छ अथवा डेम भनेर डाइरेक्ट डाउनलोड गर्न पनि सक्छौ तिमीले साइटको तिमीले आफूले त्यहाँ गएर तिमीले पोइन्ट अफ इन्ट्रेस्ट देखायो भने त्यो स्याटेलाइट पहिला स्याटेलाइट खोल्छौ के अरे स्याटेलाइट इमेज खोलिसकेपछि पोइन्ट अफ इमेज देखाइसकेपछि तिमीले चाहिँ त्यहाँको डेम आफै दिन्छ स्याटेलाइटहरूले तर त्यो लेभलको एक्युरेसीको हुँदैन हामीलाई चाहिएको एक्युरेसीको हुँदैन त्यो 30 मिटर रिजोल्युसन भनेको हामीलाई चाहिएको एक्युरेसीको हुँदैन अब हामीलाई त मिटर लेभलको एक्युरेसी चाहिएको छ त्यही भएर अहिले हाम्रो मलाई मैले सुने अनुसार विभागले गर्दैछ त्यो विभागले चाहिँ गर्न लागेको चाहिँ 1 मिटरको डेम अनि एउटा 5 मिटर 1 मिटर अनि प्राइजमा पछि त आफूले प्राइजमा डिस्ट्रिब्युट गर्छ अनि जसलाई चाहिएको छ त्यसलाई अनि के गर्दैछ त लिडार सर्वे गरेर डेम बनाउँदैछ हो त्यसको लागि पनि के भयो त यो कन्ट्रोल पोइन्टहरू युज भयो किनकि त्यही कन्ट्रोल पोइन्टको रेस्पेक्टमा हामीले के गरिन्छ त त्यसको अप एन्ड डाउन थाहा पाइन्छ अथवा त्यसको पोजिसनहरू थाहा पाइन्छ त्यही भएर के गर्नु पर्यो त यो पनि हामीलाई चाहियो भनेको मतलब त्यहाँ युज हुन्छ अनि त्यसपछि अब टु एसिस्ट इन द डिटर्मिनेसन अफ द साइज एन्ड द सेप अफ द अर्थ बाई मेकिङ अब्जर्भेसन फर ल्याटिच्युड लङ्गिच्युड एन्ड ग्राभिटी भनेको त यसबाट के भन्दा कुरा मैले तिमीलाई अस्ति भनेको थिएँ नि के अरे ल्याप्लास स्टेसनमा पनि त्यसमा चाहिँ हामीले एस्ट्रोनोमिक अब्जर्भेसन गरेर चाहिँ हामीले के गरिन्छ त हाम्रो कन्ट्रोल पोइन्टहरूको चाहिँ के गरिन्छ त ओरिएन्टेसनहरू गरिन्छ भने नि मैले यसमा कहाँ युज हुन्छ भन्ने कुरा चाहिँ तिमीले यसमा चाहिँ सबै करेक्सनहरू लगाउन मिल्छ कि यो पोइन्टहरूलाई के गर्न मिल्छ त भन्दा हामीलाई जस्तै कुनै पनि एउटा पोइन्टबाट कहाँनिर छ पोइन्ट भन्ने कुरा जस्तै भनेको मतलब प्राइम मेरिडियनबाट हाम्रो अर्थको पोजिसनमा हामी कहाँनिर छौँ भन्ने कुराहरू ती कुराहरू पनि के गर्न सकिन्छ त यसैबाट डिटर्माइन गर्न सकिन्छ भने सेप एन्ड साइजले के गर्छ त भन्दा जस्तै हामीले कन्ट्रोल पोइन्टबाट के गरिन्छ त भन्दा जियोडबाट हाम्रो सर्फेस कति माथि छ अथवा कुन डिरेक्सनमा छ भन्ने कुरा पनि के गर्न सकिन्छ त यसबाट मेजरमेन्ट गर्न सक्छ अनि हामीसित जियोडको मोडल त छ अथवा इलेप्सोडको मोडल त छ जुन म्याथमेटिकल मोडल अर्थलाई रिप्रेजेन्ट गरेको अनि त्यसपछि हामीसित कोअर्डिनेटको डाटा भइसकेपछि अथवा कन्ट्रोल पोइन्टको कोअर्डिनेटहरू भइसकेपछि के गर्न सकिन्छ त हामीले अर्थको सेप एन्ड साइजलाई के गर्न सकिन्छ त एप्रोक्सिमेट गर्न सकिन्छ भन्ने कुरा भयो है त अनि त्यसपछि अब यो लास्टको पोइन्ट भनेको त यो प्लेनमा पनि पर्छ के अरे यो प्लेन सर्वेमा पनि पर्छ नत्र भए यो चाहिँ हाम्रो इन्जिनियरिङ वर्क्समा कहाँ युज भइरहेको छ अहिलेको कन्टेक्स्टमा के जस्तै मैले अहिले पनि भने के अरे ब्रिजको के अरे सर्वे निकाल्नको लागि के अरे सेन्टर के ब्रिजको एलाइनमेन्टको लेन्थ निकाल्नको लागि भनेको जुन ब्रिज बस्छ नि स्पानहरू बस्छ नि स्पान भनेको चाहिँ नम्बर अफ स्पान भएर टोटल ब्रिज बनेको हुन्छ नि हो त्यो त्यसको निकाल्नको लागि अनि टनेलको लागि चाहिँ काम लाग्ने भयो अफकोर्स के अरे सेन्टर लाइन बनाउनको लागि साफ्ट फर लङ टनेल भनेको साफ्ट भनेको भर्टिकल्ली माथिबाट हेर्ने तलको पोइन्ट भयो हो त्यो पोइन्टहरूलाई अनि त्यसपछि लार्ज एक्रस बडीको लागि चाहिँ के गर्न सकिन्छ त भन्दा सी च्यानलको लागि चाहिँ त्यो कोअर्डिनेट ट्रान्सफर गरिसकेपछि तिमीले त्यो बिचमा चाहिँ रिसेक्सनबाट त्यो कोअर्डिनेटहरूलाई के गर्न सक्छौ त तिमीले आफ्नो त्यो पोजिसनहरू पत्ता लगाउन सक्छौ अनि त्यसपछि यो डिटेक्सन अफ क्रस्टल मोमेन्ट भनेको चाहिँ त्यो कोअर्डिनेट भइसकेपछि तिमीले भोलि फेरि केही मोमेन्ट भयो भने टाइममा तिमीले विभिन्न टाइमहरूमा त्यसको डाटा लियो भने त्यो टाइमको विभिन्न टाइममा लिएको डाटाबाट के गर्न सक्छौ त तिमीले त्यसको मोमेन्टहरू पत्ता लगाउन सक्छौ कि त्यसले पोजिसनहरू चेन्ज गरिरहेको हुन्छ नि त्यो विभिन्न पोजिसनमा त्यस त्यही पोइन्टमा बसेर टाइमको जस्तै 3 घन्टाको 6 घन्टाको 9 घन्टामा 12 घन्टामा विभिन्न डाटा लियो भने त्यो डाटा फरक हुँदै जान्छ क्या त्यो फरक डाटाको भेरिएसनबाट के गर्न सकिन्छ त्यसको मुभमेन्टहरू पत्ता लगाउन सकिन्छ के अरे अनि त्यसपछि फाइन्डिङ द डिरेक्सन अफ मुभमेन्ट अफ क्लाउड भनेको त त्यो त तिम्रो सेटेलाइटबाट पनि निकाल्न सकिन्छ अनि त्यसपछि के हुन्छ त भन्दा हामी जुन पोजिसनमा बसेका छौँ त्यो पोजिसनबाट कतापट्टि गइरहेको छ भन्ने कुरा के क्लाउडको मुभमेन्ट कता भइरहेको छ भन्ने कुरा त्यसकै रेस्पेक्टमा गरेपछि के गर्न सक्छ त वेदर फोरकास्ट पनि गर्न सकिन्छ भनेको मतलब सेटेलाइटबाट लिएको डाटा सुरुको पोजिसनमा सुरुको कन्ट्रोल पोइन्टको रेस्पेक्टमा कहाँ थियो अहिले कहाँ गएको छ कन्ट्रोल पोइन्ट भनेको मतलब कहाँनिर कुन ठाउँमा गएको छ कुन लोकेसनमा गएको छ भन्ने कुरा पनि के गर्न सकिन्छ त त्यो पोइन्टबाट निकालिन्छ यो लास्टको पोइन्ट भनेको वेदर फोरकास्टिङको लागि युज हुन्छ है त यति भइसक्यो ट्रायंगुलेसनको हाम्रो काम
काम भनेको मेजर. अब अहिले मैले भनिरहेको छु अहिले यी कुराहरू यसबाट गरिँदैन, किनकि यसरी पोइन्ट के अरे ल्याटिच्युड निकालेर लङ्गिच्युड निकालेर अनि के अरे सरी ल्याटिच्युड निकालेर डिपार्चर निकालेर चाहिँ कोर्डिनेट ट्रान्सफर गर्दै जोड्दै गरिँदैन. अहिले डाइरेक्टली कोर्डिनेट निकालिन्छ भले एक्युरेसीको रेस्पेक्टमा चाहिँ त्यो लेभलको इन्स्ट्रुमेन्ट युज गरिन्छ अथवा त्यो लेभलको मेजरमेन्ट लिन्छ. भनेको मतलब एक्युरेसी बढाउनको लागि टाइप छ के, भनेको मेजरमेन्ट कसरी लिने अथवा कतिवटा मेजरमेन्ट लिने अथवा एभरेज कसरी गर्ने, त्यसको स्ट्यान्डर्ड इरर कति, एक्चुअल इरर कति, अनि त्यसपछि त्यसको पर्मिसिबल इरर कति भन्ने कुराहरू डिफाइन गरिसकेपछि त्यसले चाहिँ के गर्न सकिन्छ त हामीले हाम्रो ट्रायङ्गुलेसनको अर्डरहरू डिटरमाइन गर्न सकिन्छ है त. अब यो त तिमीलाई मैले भनिरहनु पर्छ जस्तो लाग्दैन के अरे ट्रायङ्गुलेसन नेटवर्कको फिगरहरू के छ भन्ने कुराहरू. तिमीहरूको यसपछि क्लास छ कि छैन? कसको छ? सौरभ सरको होइन, प्रदीप सरको. सात पचासबाट हो? सात पचासबाटै हो. हजुर हजुर सेकाउनु भएछ ल यो हेरौँ है. अब यो चाहिँ तिमीलाई अब मैले अघिल्लो पनि भनेको थिएँ नि, अघिल्लो समय पनि पढेको थियौँ हामीले, यो सिङ्गल चेन अफ ट्रायङ्गल, डबल चेन अफ ट्रायङ्गल, ब्रास क्वाड्रिलेटरल, सेन्ट्रल ट्रायङ्गल, पोलिगन र अकम्बिनेसन अफ एक्स एबभ सिस्टम भनेर यो त एक्जाममा पनि आएको थियो क्या? तिमीहरूले एक्जामै दिएनौ? के अरे अब यसमा चाहिँ यो ट्रायङ्गल, ब्रास क्वाड्रिलेटरल र पोलिगन र सेन्ट्रल स्टेसन भनेर के भन्छ? अब के थाहा मलाई, अब तिमीले एक्जाम दिने बेला थाहा पाइन्छ, मैले पनि तिमीले एक्जाम क्वेसन आइसकेपछि थाहा पाउँछु. के अरे के अरे थाहा छैन, मैले त्यसरी भने होइन तिमीहरूलाई. तिमीहरूलाई अहिले ल मलाई एउटा सर्वेमा आएको क्वेसन भन नि त, एक्जाममा आएको क्वेसन भन नि त, कसरी भन्छौ? क्वेशन पेपर हेर्न पाइएन के सर? नाइ तँ त पाएनौ, थर्ड सेममा आएको सर्वेको एउटा क्वेशन भन नि त मलाई. यही आ रहा छ सर, चेन सर्वेको क्वेस्टियर अनि गु सर्वेको प्रिन्सिपल. ल ठिक छ, ल यसमा चाहिँ के हुन्छ त भन्दा तिम्रो आफूलाई दिएको टास्क अनुसार तिमीले युज गर्ने अथवा तिमीलाई दिएको प्रपोज्ड एरियाको अनुसार तिमीले के गर्ने त यो युज गर्ने हो. अब तिमीलाई हाइली एक्युरेट युज गर्नपर्ने छ अनि त्यसपछि तिम्रो चाहिँ सर्वे गर्नपर्ने न्यारो स्ट्रिप छ के, भनेको तिमी दुइटातिर के अरे हिल सेक्सन छ अनि त्यसपछि बिचबाट तिमी पास हुँदैछौ, त्यो चाहिँ टनलिङको कामहरूमा हुनसक्छ, त्यसपछि तिमीले चाहिँ एक्जामिनेसनको कामहरूमा के, भनेको मतलब रोडलाई चाहिँ दुइटैतिर के गर्नपर्ने छ त, बिचमा चाहिँ लोवर के अरे रोडको लेभल लोवर लेभलमा छ, दुइटैतिर हिल सेक्सन छ, त्यस्तो ठाउँमा सर्वे गर्न पऱ्यो भने हामीले के युज गरिन्छ त ट्रायङ्गल युज गरिन्छ. यसमा यो बढी एक्युरेट पनि मानिन्छ भन्ने, एक्युरेट होइन त्यो यो ब्रास क्वाड्रिलेटरल लेभलको एक्युरेट त मानिँदैन, तर त्यसभन्दा कमको एक्युरेट किन मानिन्छ त भन्दा, जस्तै हामीले के गरिन्छ त भन्दा यो सेकेन्ड भन्ने पोइन्टको जस्तै यो तिनवटा नोड हुन्छ नि, तिनवटा नोड भइसकेपछि एउटा नोडको आधारमा अर्को पोइन्टको चाहिँ अरू पोइन्टहरूले के अरे असर नगरी तरिकाले के गर्न सकिन्छ त डाइरेक्टली कोर्डिनेट निकाल्न सकिन्छ कि, नम्बर अफ टाइम निकाल्न सकिँदैन त्यो भएर. अनि यसलाई के गरिन्छ त भन्दा टाइम एकदम सर्टी टाइम इकोनोमिकल तरिकाले पनि यसलाई मानिन्छ, किनकि तिम्रो एकदम काम चाहिँ के हुन्छ त छिटो हुन्छ, भनेको मतलब सिङ्गल चेन अफ ट्रायङ्गल हुँदै तिमीले के गर्छौ त आफ्नो कामहरू भ्याउँछौ भन्नाले, त्यही भएर त्यस्तो ठाउँमा यो ट्रायङ्गल युज गरिन्छ. अनि ब्रास क्वाड्रिलेटरल भनेको चाहिँ के युज हुन्छ भन्दा यसलाई बढी एक्युरेट मानिन्छ, किन एक्युरेट मानिन्छ भन्दा यसमा नम्बर अफ चेकहरू हुन्छ है, नम्बर अफ चेक भनेको यसको डायगनल चेक गर्न चाहिँ हामीले के गर्न सकिन्छ त विभिन्न युज गरेर एउटा एकचोटि एउटा ट्रायङ्गल सिस्टम युज गर्न सकिन्छ, एकचोटि एउटा ट्रायङ्गल सिस्टम युज गर्न सकिन्छ, अब तिमीलाई अझै स्पेसिफिक राख्न लायो भने सेन्टर पोइन्टमा राखेर अझै अर्को चेक गर्न सक्छौ, त्यो हिसाबले के गर्न सकिन्छ त बढी एक्युरेट, अनि त्यसपछि तिमीलाई एकदम टाइमली पनि गर्नुपर्नेछ, बढी एक्युरेटली तिमीलाई डाटा पनि दिनुपर्नेछ भने चाहिँ के गर्न सक्छ त तिमीले ब्रास क्वाड्रिलेटरलमा. एक्युरेट भनेको तिमी त अब एक चाहिँ सर्वे भइसकेपछि तिमीले गरेको प्रत्येक काम एक्युरेट दिने हिसाबले गर्नुपर्छ, तर तिमीलाई पनि आफ्नै काममा कहिले कसो के हुन्छ भन्दा इन्स्ट्रुमेन्टको फल्टीहरू पनि चेक गर्नुपर्छ, अथवा कहिले कसो आफूले दिएको डाटाहरूको रेकर्डहरू पनि मिस्टेक छ कि छ भनेर चाहिँ तिमीले के गर्न सक्छौ त भन्दा आफूले क्रस चेक गरेर भेरिफिकेसन गर्न सक्छौ है यो ब्रास क्वाड्रिलेटरल भनेको. पोलिगन विथ सेन्ट्रल स्टेसन भनेको त यो हामीले गरेको एउटा टाइप अफ ट्राभर्सै हो है, यो चाहिँ किन ट्राभर्स भन्दाखेरि यति हामीलाई लिन पर्ने डिटेल पोइन्टहरू बिचमा डिटेल के अरे फिजिकलहरू अरू अब्जेक्टहरूको डिटेल लिन छ भने चाहिँ बल्ल यो युज गरिन्छ. यी भनेको अगाडिको दुइटा भनेको के अरे यो ट्रायङ्गल भनेको चाहिँ तिमीले प्रोफाइल पत्ता लगाउन सर्ट टर्मली भन्दाखेरि क्रस सेक्सन निकाल्नको लागि युज गर्छ, अनि ब्रास क्वाड्रिलेटरल भनेको कोर्डिनेट ट्रान्सफर गर्नको लागि युज गरिन्छ, भने यो पोलिगन विथ सेन्ट्रल स्टेसन भनेको चाहिँ अ टाइप अफ ट्रावर्स भनिसकेपछि के गर्ने त भन्दा बिचमा भएका डिटेल अब्जेक्टहरूको चाहिँ डिटेल इन्फर्मेसन लिनको लागि के गरिन्छ त यो सिस्टम युज गरिन्छ है त. अब यो भनेको तिमीले पढिसकेका छौ सिङ्गल चेन र डबल चेन भनेको चाहिँ एउटा लाइनबाट
एउटा सेन्टर एउटा मात्र बेसलाइन मानेर दुइटैतिर माथि जस्तै यो यसमा सिएफएचकेलाई बेसलाइन मानेर माथि ट्रेङ्गल छ एउटा एउटा लोवरतिर ट्रेङ्गल छ भने यो भनेको डबल चेनर ट्रेङ्गल भयो भने यो भनेको के भयो त सिङ्गल चेनर एउटै मात्र ट्रेङ्गल बनाउँदै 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 जाने भनेको चाहिँ के भयो त सिङ्गल चेनर ट्रेङ्गल हो यो अब यो तिमीहरूले पढिसकेको कुरा छ यो पढ अनि अब यसपछिको क्लासमा चाहिँ हामीले ट्रेङ्गुलेसन सिस्टम भनेर पढिन्छ है नेपालको कन्टेक्स्टमा के छ अथवा फर्स्ट अर्डर भनेको के हो प्राइमेरी भनेको के हो सेकेन्ड अर्डर भनेको के हो थर्ड अर्डर भनेको के हो भन्ने कुरा पढिन्छ है त र सर्वसको क्लास छ भने चाहिँ आजलाई यति गरौँ है त ल